नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। मोहन विक्रम सिंह उहाँ नेकपा मसालका महामन्त्री हुनुहुन्छ। 89 वर्षको हुनुभयो मोहन विक्रम सिंह। राजनीतिक तृष्णा र क्रियाशीलता निरन्तर छ। विक्रम सम्मत 2007 सालको क्रान्तिमा अर्थात् आन्दोलनमा राणा शासन समाप्त पार्ने आन्दोलनदेखि निरन्तर सक्रिय, विक्रम सम्मत 2010 सालदेखि वामपन्थी अर्थात् कम्युनिस्ट राजनीतिमा सक्रिय मोहन विक्रम सिंह जीवित नेपालको वाम आन्दोलनको सबैभन्दा पुरानो पुस्ताको नेता हुनुहुन्छ। अर्थात् यो उमेरका मानिस सायद जीवित छैनन् होला कम्युनिस्ट राजनीतिमा क्रियाशील। आज म उहाँसँग नेपालको वाम आन्दोलन, विक्रम सम्मत 2006 सालमा स्थापना भएको नेपालको कम्युनिस्ट पार्टी, यहाँसम्म आइपुग्दा देखा परेका कैयौँ दृश्य, कम्युनिस्टहरू उपर आम मानिसका धारणा या कम्युनिस्ट राजनीतिमा विश्वास गर्नेहरूले दुई चिजलाई पुँजीको रूपमा बेचिरहे, मैले बेचिरहे भन्ने भाषा प्रयोग गरेँ। एक, हामी देशभक्त हौँ, एक किनभने गरिबी छ देशमा, गरिबहरूको बढी बस्ती छ। दोस्रो, हामी गरिब दिनदुखीको लागि हेर्ने अर्थात् गरिब दिनदुखीका लागि उद्धार गर्ने त्यस्तो विचार सोच राख्ने, विचार बोक्ने पक्ष हुन्। यी दुई चिजले नेपाली जनलाई कम्युनिस्टप्रति आकर्षित गर्यो। देशभक्तिको सवाल र गरिबी उन्मूलन गर्ने सवाल उप आकर्षित गर्यो। नतिजा जग जाहेर छ। आज म मोहन विक्रम सिंहसँग नेपालको कम्युनिस्ट आन्दोलन र देखा परेको दृश्य र बाँकी सम्भावना, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। महामतीज्यू स्वागत छ। धन्यवाद। अब म यहाँसँग कहाँबाट सुरु गरेँ भने, तपाईँ 7 सालदेखि राजनीतिमा, 7 सालको राजनीतिक परिवर्तनदेखि वर्तमानसम्म क्रियाशील व्यक्ति, अहिले नेकपा मसालको महामन्त्री हुनुहुन्छ। यो हेर्दाखेरि एउटा ऐतिहासिक व्यक्तिसँग म कुरा गर्दैछु। मैले पृष्ठभूमिमा बताए झैँ नेपालमा जो जति कम्युनिस्ट हौ भन्छन् नि, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी केन्द्र भन्नुहोस्, चाहे तपाईँहरू भन्नुहोस्, वा मोहन वैद्यजीले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादी भन्नुहोस्, वा विप्लवले नेतृत्व गरेको नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, वा अरू अरू टुक्रा मसिना नेमकिपा यी यावत जे जति छन्, यो समग्रलाई हेर्दा के देखा पर्छ भने, यो देशमा राजनीतिक दलहरू देशभक्त छन्, नेतृत्व गर्ने नेतृत्व पङ्क्तिका मानिसहरू गरिब दिनदुखीका लागि काम गरिरहेका छन्। यी दुईवटा सवाल जो कम्युनिस्टहरूले आफ्नो पुँजीको रूपमा जसरी विकास गर्ने प्रयत्न गरे र नेपाली जन आकर्षित भए, नतिजाले त त्यस्तो देखिएन त सर। नेपालको राष्ट्रियता बडा तरल अवस्था, एकदम अप्ठ्यारो स्थितिबाट गुज्रेको छ। विदेशीहरूको चलखेल छ। भारतीय दबदबा उहिलेदेखि थियो, अहिले पनि त्योभन्दा कमजोर छैन। राजा महेन्द्रले भारतीयहरूलाई केही समय लगारे, उनीहरूको वर्चस्व कमजोर बनाए, तर 46 राजनीतिक परिवर्तनपछि झन् पकड जमाएर आएका छन् भारतीयहरूको वर्चस्व, निर्णायक हैसियत उनीहरू राख्छन्। चिनियाहरू हिजोको तुलनामा झन्झन् एकदम सक्रिय देखा पर्छ। कम्युनिस्टको घर घरमा कम्युनिस्टहरू सारा चिन नघुमेका, चिनबाट सहयोग नलिएका कम्युनिस्ट नेता छन् भन्ने नै मान्दैन नेपाली। त्यसै गरी पश्चिमाहरू, धर्मान्तरणको सवालमा युरोपियनहरू र सामरिक सवाल, कैयौँ उपस्थितिको सवालमा अमेरिकनहरूको नेपालभित्रको उपस्थिति र गरिब नेपाली जन, यो रणभुल्लमा छ। एकातर्फ राष्ट्रियता कमजोर भएको छ, विदेशीहरूको थिचोमिचो बढेको छ, अर्कोतर्फ गरिब र धनी बिचको दूरी बढेको छ र गुजाराका लागि गल्फ कन्ट्रीमा जानुपर्ने, दिनको 1900-2500 हारारीमा नेपाली जन जान्छन्। 70-80 लाख मानिस गुजाराका लागि विदेशमा छन्। यो नतिजाले मैले डेटालाई बेस बनाएर भने,
यसले त तपाईहरु कसको सपना साकार पार्न खोज्नु भएको छ तपाईहरु के नारा छरिरहनु भएको छ तपाईहरु र कांग्रेसमा के फरक छ ल सुनाउनुस् त कमिसनको जुन सिद्धान्त हो बरसँगको सिद्धान्त गरिब मेरका जनताको लागि काम गर्ने जो उद्देश्य हो त्यो संसारभरका कमिसनको उद्देश्य हो त्यही उद्देश्य अनुसार नेपालमा पनि कम्युनिस्ट पार्टीको स्थापना भएको इतिहास चाहिँ त्यो हो तर त्यसमा के छ भने संसारभरमा पनि धेरै विकृति आएको छ जस्तो सोभियत सङ्घमा हेरौँ रुसमा हेरौँ उसले समाजवादको बाटो छाडेर पुँजीवादको बाटो समाचे चिनले पुँजीवादको बाटो समाच्यो ठिक त्यस प्रकार विकृतिहरू नेपालको कम्युनिस्ट पार्टीमा पनि आएको छ तर एउटा कुरा के भने जस्तो कुनै एउटा पेसा डाक्टरको पेसा गरेको व्यक्तिलाई हेरौँ डाक्टरको पेसा एउटा जनताको बिरामीहरूको दुःखीहरूको सेवा हो तर हामीलाई थाहा छ सबै डाक्टर त्यस्ता हुँदैनन् उनीहरूले कहीँको किडनीको व्यापार गर्छन् कहीँ तस्करी गर्छन् नक्कली औषधिको व्यापार गर्छन् डाक्टर स्वयंले स्वयं शिक्षक र प्रोफेसर पेसागत धर्म निभाउँदैनन् निर्वाह गर्दैनन् शिक्षक र प्राध्यापकहरूलाई हेर्नु भने त्यो चिज पाइन्छ कहीँ के उहरू नम्बरहरू थपेर गरेका पनि कहीँ उदाहरण पाइन्छन् त्यसै त व्यापारीहरूको विषयमा त्यहाँ चाहिँ तस्करी कालोबजारी कहीँ पाइन्छ तपाईँसँग हेर्नु हो भने परिवारको जीवनमा पनि यस्ता कैयौँ कुराहरू पाइन्छन् परिवार एउटा पवित्र संस्था हो त हामी देख्छौँ परिवारभित्र पनि कतिको धेरै विकृति छन् यसकै यो संसारको नियम हो कि प्रत्येक चिजमा एउटा विकृतिहरू पनि हुन्छन् त्यसै गरेर काङ्ग्रेसकै कुरा गरौँ नेपाली काङ्ग्रेसले जुन आन्दोलन गर्यो सुरु गर्यो देशको एउटा चाहिँ त्यसबेला काङ्ग्रेसले सुरु गर्यो जुन मान्छेहरूले देशभक्तिको भावना जनसङ्घको भावना नै सुरु गर्यो त आज हामीले देख्छौँ त्यहाँ पनि धेरै विकृति आएका छन् यसै यो विकृति सबैतिर हुन्छन् त त्यो विकृतिका कारणले सबै कम्युनिस्टहरू त्यसो बिग्रे भन्ने पनि होइन सबै डाक्टरहरू नराम्रा भयो भन्ने पनि होइन सबै प्राध्यापक या परिवारहरू सबै नराम्रा भयो होइन यसलाई हामीले द्वन्द्वको रूपमा हेर्नुपर्छ प्रत्येक चिजमा विकृति हुन्छ त्यहाँ तर त्यसका साथसाथै कहिले आफ्नो उद्देश्य आदर्श अनुसार काम पनि गरिरहेका छन् र त्यसै गरेर हामी देख्छौँ हाम्रो डाक्टर शिक्षा प्रशिक्षक जनसेवकले कहीँ जनता देशको लागि कहीँ राम्रो काम पनि गरिरहेका छन् त्यो सबैलाई हामीले केही उदाहरणको आधारमा सबैलाई एकै श्रेणीमा हामीले राख्न सक्दैनौँ त्यही कुरा कमिसनको विषयमा पनि हो तर तपाईँले त्यो भनिरहँदा नि जनताले र तपाईँको भनाइअनुसार हामी चाहिँ त्यो खालको दुश्चरित्रका कम्युनिस्ट होइनौँ हामी सैद्धान्तिक हौँ चरित्रगत हिसाबले हामी असल छौँ तपाईँको आशय सायद यही छ तर जनताले एकातर्फ तपाईँको पार्टीलाई पत्याइरहेको छैन तपाईँको पार्टीको वैधानिक मोर्चा राष्ट्रिय जनमोर्चा छ जम्मा एक सिट जितेको छ तपाईँले वर्ग सङ्घर्षको कुरा गरिरहनु भएको छ काङ्ग्रेससँग तपाईँहरू सहयात्रा गरिरहनु भएको छ हातेमालो गरिरहनु भएको छ अनि मधेस केन्द्रित ठानिनेहरूसँग तपाईँहरूको तालमेल छ सहकार्य छ सहयात्रा छ बरु ओलीसँग अलि बरु दूरी छ यो समग्रमा हेर्दा कथनी र करणीमा मेल खाँदैन कि त्यो भन्ने कुरा मात्रै भयो होइन एकदम सिद्धान्तसँग यो पुरै मेल खान्छ जस्तो मैले एउटा बताउँ जस्तो हामीले एउटा काङ्ग्रेससँग तालमेलको कुरा गर्नु हो कमिसनको सिद्धान्तमा क्रान्तिकारी सिद्धान्त वर सङ्घर्ष तिनीहरू पनि छन् त्यसका साथै कम्युनिस्ट पार्टीको अर्को एउटा सिद्धान्त महत्त्वपूर्ण हो संयुक्त मोर्चाको सिद्धान्त कुनै खास परिस्थितिमा आवश्यक पऱ्यो भने विरोधी शक्ति दुश्मन शक्तिहरू पनि यता गरेर जाने भने को तपाईँहरूको दुश्मनको खास परिस्थिति के रह्यो अहिले काङ्ग्रेससँग तपाईँहरूको मोर्चा गर्ने सहकार्य गर्ने के परिस्थिति त्यसको पहिले मैले भने यसरी यो हाम्रो संयुक्त मोर्चाको सिद्धान्त त्यो हो जस्तो कि हामीले देख्यौँ रुसमा पनि जब हिटलरले आक्रमण गरेको थियो उनीहरूले अमेरिकी साम्राज्यवादहरूसित संयुक्त मोर्चा गरेका थिए ठिक चिनमा जापानले आक्रमण गर्दाखेरि च्याङ्कासँग मिलेका थिए 46 सालमा हामी काठसँग मिलेर पञ्चायती व्यवस्थालाई निर्गुण शासनमा हामीले हटाएका थियौँ 62-63मा हामीले अरूसँग एकता गरेर जोसँग हाम्रो विचार मिल्दैन उनीहरूसँग मिलेर हामीले रात परेर हटाएका थियौँ यसरी के हुन्छ भने राजनीतिलाई खालि एकाङ्गी रूपमा हेरेर मात्र बुझ्दैन कयौँ मान्छेहरूले एउटा एकाङ्गी रूपमा गएर बुझ्छन् यससँग जोडिएका जटिलताहरू
त्यो सबैलाई हेर्दैनन् त्यसमा राजनीतिमा हेर्दाखेरि के हुन्छ भने खालि सिधा रेखाबाट मात्र राजनीति जाँदैन त्यो टेढामेढा रेखाबाट पनि जान्छ बङ्गा टेङ्गा रेखाहरूबाट पनि जान्छ त्यसै त्यही स्थितिमा नेपाली काङ्ग्रेससँग हाम्रो सङ्घर्षको लामो इतिहास छ तर हामीले देखेको कयौँ कालमा जस्तो 1946-1963 सालमा र अहिले पनि उनीहरूसँग हामीले मिलेर सङ्घर्ष गरिरहेका छौँ किनभने आज कोसँग किन हामीले त्यसलाई यता गर्नु पऱ्यो त्यो म त्यसमा प्रकाश हाल्छु पहिलो चिज चाहिँ हामीले आएर देशको राजनीतिमा हामीले तिनवटा खतरा देखिराखेका छौँ के अहिले देख सुन्नु सुनाउनु एउटा प्रतिगमनको खतरा हो प्रतिगमन त्यो राजतन्त्रको खतरा नेपाली जनता राजतन्त्रको खतरा नेपाली जनताले लामो सङ्घर्ष गरेर नेपालमा राणा शासन खतम पारे पञ्चायती शासन खतम पारे राजतन्त्र खतम पारे तर प्रत्येक देशको इतिहासमा यो पाउँछौँ एकपल्ट सत्ता चुज भएपछि प्रतिक्रियावादी शक्तिहरूले फेरि सत्तामा आउने प्रयत्न गरिरहेको छ त्यो प्रयत्न नेपालमा पुरा प्रयत्न भइरहेको छ अहिले राष्ट्रवादीहरूले सत्तामा आउनुको लागि हिन्दू धर्मको त्यो रोक्नका लागि तपाईँहरू काङ्ग्रेससँग मिलेको त्यसको लागि एउटा गणतन्त्र जो देशमा आएको छ धर्मनिष्ठता जो आएको छ त्यसको रक्षाको लागि हामीले त्यसको पक्षमा आउने शक्तिहरूसँग हाम्रो संघीयता भन्नु भएन नि गणतन्त्र आएको छ धर्मनिष्ठता अनि संघीयतासँग त उनीहरूको पनि हाम्रो विरोध छ मैले भने कयौँसँग जोसँग विरोध छ हामी त्योसँग पनि हामीले एकता गर्नुपर्ने आवश्यकता हुन्छ संहिताको विषयमा हामी संहिता आवश्यक देख्नुहुन्न निश्चित रूपमा हामीले संहिता आवश्यक किनभने संहिता नेपाल जस्तो सानो पिछडिएको एउटा भू परिवेशित देशमा संहिता उचित छैन त्यस कारण हामीले यसलाई देशलाई राष्ट्रिय विखण्डतिर लैजान्छ र यस कारण देशलाई एउटा खण्डित पर्छ त्यस कारण तपाईँले एउटा भन्नुभयो राजतन्त्रको खतरा छ त्यस कारण त्यो लड्नका लागि काङ्ग्रेससँग हामी मोर्चा गर्यौँ सहकार्य एउटा अर्को के अर्को चिज त्यो उनीहरूसँग काङ्ग्रेससँग यो अरूसँग माओवादीसँग अहिले जो हामीले मोर्चाबन्दी गरेका छौँ त्यसको मुख्य उद्देश्य राजतन्त्रको खतरा प्रतिगमनको खतरा एक तर देशमा अर्को खतरा पनि छ त्यो त्यो राष्ट्रियताको मात्र खतरा जो भारतीय सहरवादद्वारा छ त्यो खतरा भारतीय सहरवादद्वारा गम्भीर प्रकारको खतरा छ काला पानीमा उसले कब्जा गरेको छ त्यस कारण सुस्ता सीमाहरूमा नेपालको कमी सीमामा अधिग्रहण गरेको छ मधेसलाई उसले टुक्राउने प्रयत्न गरेका छ नेपालको राज्यले हत्याचार गर्ने प्रयत्न गरेको छ यसै सम्पूर्ण रूपमा नेपालमा चाहिँ आफ्नो प्रस्तुत काम गर्ने प्रयत्न गरेको छ यो राष्ट्रियताको प्रश्न त हामी यो राष्ट्रियताको प्रश्नमा हाम्रो काङ्ग्रेससँग या माओवादीसित एकता हुन सकेका छैन किनभने उनीहरू त्यस विषयमा स्पष्ट र दृढ नीति अपनाएका छैन ठिक त्यसै गरेर अब अहिले अहिले अर्को हामीले देखेका छौँ नेपालमा अमेरिकी सहरवादको खतरा गम्भीर रूपमा बढेर गएको छ नेपाली अमेरिकी सहरवादले इन्डो प्यासिफिक रणनीतिमा नेपाललाई सामेल गर्नको लागि तिब्बतमा चाहिँ आक्रमणको लागि नेपालको भूमिलाई उपयोग गर्नको लागि योजनाबद्ध किसिमले काम गरेको छ पहिले चाहिँ ऊ इन्डियाको माध्यमद्वारा या यहाँका राजनीतिक पार्टीहरूको माध्यमद्वारा आउने गर्थ्यो अब त्यो सिधै आउनु थालेको सिधै आफ्नो पार्टी बनाएर आउनु थालेको छ यसकारण यसमा यसबाट खतराहरू छन् तर हामीले के देखेका छौँ भने अमेरिकी सम्राटवादका विरुद्ध या भारतीय सम्राटवादका विरुद्ध काङ्ग्रेस र माओवादी सिधै उनको एकता हुन सकिरहेका छैन किनकि उनीहरूले त्यसप्रति नै बढी झुकाव छ उनीहरूको अमेरिकी सम्राटवादपट्टि भारतीय सम्राटवादपट्टि तर गणतन्त्रको पक्षमा धर्मनिरपेक्षको पक्षमा उनीहरूले स्पष्ट नीति अपनाएका छन् अहिलेसम्म त्यस कारण हामीले यो स्थितिमा नै कम्युनिस्ट पार्टीको एउटा सिद्धान्त हो आवश्यक परेको बेलामा चौथो मोर्चाको सिद्धान्त अप्नाउनुपर्छ चौथो मोर्चाको सिद्धान्त भनेको दुश्मन शक्ति प्रतिहार शक्ति विचार नमिलेपछि तपाईँलाई आवश्यकता हुन्छ एकता गर्नुपर्छ त्यो सिद्धान्त अनुसार नै हामी यिनीहरूसँग मिलेका छौँ त्यस कारण यो हाम्रो सैद्धान्तिक मान्यता अनुसार नै छ अब तपाईँसँग म बुदागत विषय उठान गरेँ है त नेपालमा राज संस्थाको उपस्थिति भएका बेला कहाँनिर घात गरे यिनीहरूले राजा शाहवंशले कहाँ घात गरे महाकाली कसले गर्या कोशी कसले गर्या गण्डक कसले गर्या एमसिसी कसले गरेको यी सबै हेर्दा अनि सीमा उत्तरी सीमासम्म कसका कारणले पुर्याएको भारतीय सेनाको उपस्थिति र तपाईँले अहिले जो राष्ट्रियताको खतराको कुरा गरिरहनु भएको छ तपाईँहरूले ल्याएको गणतन्त्र पश्चात नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको प्रभुत्व र प्रभाव तपाईँले अहिले पनि चिनको नाम जोड्नु भएन चाहे भारतीय होस् चाहे पश्चिमा होस् युरोपियन होस् वा चिनियाहरू होस्
उनीहरुको जुन सक्रियता बढेको छ र यहाँको देखिने जो नेतृत्व छ चाहे कांग्रेसको नेतृत्व भन्नु चाहे कुनै पनि कम्युनिस्ट पार्टीका नेता चाहे एमालेका नामका खड्गो ओली हुन् वा नेकपा एकित समाजवादी नामका माधव कुमार नेपाल हुन् वा मोहन वैद्य वा तपाईं वा पुष्पकमल दाहाल प्रचण्ड तपाईंहरु त्यो राज संस्थाको उन्मूलन पश्चात निर्णायक हैसियत तपाईंहरु राख्नुहुन्छ नेपालको समग्र निर्णय तपाईंहरु गरिरहनु भएको छ कि अर्कोले गरिरहेको छ सुनौ त कसरी त्यो राज संस्थाले जुन स्थान ग्रहण गरेको थियो नेपालको आन्तरिक राजनीतिमा अहिले विदेशीहरुको जुन प्रभाव र खतराको जुन तपाईं कुरा गरिरहनुहुन्छ यो कसको कारणले उनीहरुको प्रभाव उनीहरुको उपस्थिति र यो तहमा उनीहरु यहाँ उपस्थित भए सबन्दा नेपालको सामन्ती शासनद्वारा पनि राष्ट्रको रक्षा हुन्छ भन्ने कुरा होइन हामीले जङ्गबहादुरको उदाहरण हामीले देखौँ अङ्ग्रेजहरूसँग मिलेर उनले देशलाई तपाईँ पृथ्वीनारायण शाहको एकीकरणलाई मान्नुहुन्न यसो हामीले चाहिँ पृथ्वीनारायणको एकीकरण हमेसा समर्थन गर्दै आएका छौँ कहाँ कम्युनिस्टहरूले मान्नु सब तोडफोड गरेका छन् कम्युनिस्ट त देशको ध्वस्त बनाउने पृथ्वीनारायण शाहलाई तथ्यमा जानुहोस् किन अन्य कयौँ कम्युनिस्ट पार्टीहरूले पृथ्वीनारायण शाहको एकीकरण विरोध गरेका छन् तर नेकपा मसाले हमेसादेखि नै पृथ्वीनारायण शाहको एकीकरणलाई समर्थन गरेको छ त्यसको विरोध गर्ने जो नीति हो त्यसलाई गलत बनाएको छ पृथ्वी जयन्तीलाई नमान्ने जो सरकार नीति थियो त्यसको हामीले विरोध गरेका छौँ त्यसले पृथ्वीनारायण यो पृथ्वी जयन्ती मनाउनु पर्छ भन्ने त हामीले त सुरुदेखि त्यो छ त्यो पक्षमा पृथ्वीनारायणको एकीकरण हामीले स्वीकार गरेका छौँ किनभने कयौँ देशहरूमा चाहे त्यो एउटा जर्मनीको बिस्मार्क लिनुहोस् या अरू कहिले देशको गौरु बाल्टोको कुराहरू लिनुहोस् किनभने कहिले सामन्तहरूको पनि देशको राष्ट्रियताको एकीकरणमा उनीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ त्यसले पृथ्वीनारायण शाहको नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका रहेको छ यदि पृथ्वीनारायण शाहको भूमिका नभएको नेपाल अङ्ग्रेजको उसमा जान्थ्यो यस कारण यो नेपालको अहिलेको जो अस्तित्व छ त्यसको लागि पृथ्वीनारायण शाहको ऐतिहासिक र सकारात्मक भूमिका रहेको हाम्रो पार्टीले हमेसा त्यो निश्चय नै अरू कतिपय कम्युनिस्ट पार्टीहरूसँग हाम्रो त्यसमा सहमति भएन त्यसो हामी सुरुदेखि नै एसोसिएसन हामी दृढ छौँ अर्को चिज मैले भने राष्ट्रियताको रक्षा सामन्ती शासकवर्गद्वारा हुँदैन हाम्रो स्पष्टमा छ पहिले जङ्गबहादुरको कुरा गर्नुहोस् जङ्गबहादुरजी कसरी अङ्ग्रेजसँग मिलेर उसले नेपाललाई राष्ट्रियतालाई खोज नयाँ मुलुक त ल्याए नि त बाँके बर्दिया कैलाली कञ्चनपुर त्यो पनि त्यसको मूल्यमा इन्डियामा गएर गधरमा मैले जो इन्डियामा जो दमनको काम गरेँ त्यसको पुरस्कारको रूपमा ल्याएको हो नि एउटा चाहिँ त्यो दोस्रो चिज हामीलाई यो सबैलाई थाहा छ त्यो उसको त्रिवेणीले यो सबै आम पेपरमा इन्डियन पेपरमा सबैमा आएको छ उसले नेपाललाई इन्डियामा मिलाइदिनुपर्छ भनेर उनीहरूसँग अनुरोध गरेका थिए त्रिवेणीले त्यो त काहीँ पुष्टि हुँदैन प्रमाणले त भन्दैन धेरै प्रमाणहरू आइसकेका छन् धेरै पेपरमा आइसकेका छन् तर त्यो उनीहरूले नमानेको हुनाले उसको अन्तर्राष्ट्रिय पुष्टि साँच्चै हो त्यो अनि त्यो साँच्चै भन्नु डकुमेन्टले त्यो भन्दैन जस्तो म केही दिन अघि विश्वबन्धु थापासँग कुरा गर्दै थिएँ उहाँ 98 वर्षको हुनुभयो तर त्यो काहीँ विश्वबन्धु थापाहरू राजाकै मान्छेहरू उसले कहाँ उहाँ काङ्ग्रेसको मान्छे कहाँ विश्व पछिबाट राजाकै मान्छे भएको कुरा त थाहा छ नि त्यसरी त्रिभुवनले त्यो गरेका थिए अब काला पानीको केसमा भन्नुहोस् काला पानीको केसमा महँगोहरूले त्यो इन्डियालाई नै सुम्पेका हुन् र त्यसले यसरी के छ राजाद्वारा राष्ट्रको रक्षा हुन्छ भन्ने कुरा होइन उनीहरूले राजाहरूले आफ्नो स्वार्थको पूर्तिको लागि कुनै बेला पनि राष्ट्रियताको ऊ गर्न सक्छन् तर अहिले अहिलेका तपाईँहरूले कहाँ राष्ट्रियता हो के रक्षा गर्नुभयो त ल बताउनुहोस् त कालापानी लिपुलेक लिम्पियाधुरामा भारतीय सेना छ अनि सुस्ता भारतीय कब्जामा छ सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्छन् 71 स्थानमा सीमा अतिक्रमण भएको छ चिनियाले पनि नक्सा जारी गर्यो अस्ति 28 अगस्तमा जारी गर्यो त्यो ग्लोबल टाइम्समा एउटा नक्सा जारी गरेको छ त्यो नक्सा अनुसार कालापानी लिपुलेक लिम्पियाधुरा देखाइदियो भारतकै अब तपाईँहरूको चाहिँ के हो यो यो तपाईँहरू बुझि नसक्नु कि नेपालका कम्युनिस्टहरू एउटा विचित्रको यस्तो भए जो के बुझि नसक्नु नसक्नु कारण तथ्यमा नगएर जस्तै जस्तो तथ्यमा नगएर जस्तो चिनले गर्यो
जस्तो लिपु लेखेर र भारतले मोदी र चीनले गरेर जो सम्झौता गरेका थिए त्यो बेला हामीले कडा विरोध गरेका छौँ. अस्तिको जो नक्सा जारी भयो हाम्रो पार्टीले त्यसलाई कडा विरोध गरेर चिनको समाज विरोध गरेको छ, किनकि यसै हाम्रो राष्ट्रियताको प्रश्नमा कुनै देशको हामीले देशसित सम्झौता गर्दैनौँ. हामीले प्रत्येक जस्तो अहिलेकै चिनको नक्साको विषयमा हाम्रो पार्टीले कडा किसिमबाट विरोध गरेर वक्तव्य नै दिएको छ. अर्को यसै हामी के गरेका छौँ भने हामीले राष्ट्रियताको प्रश्नमा वास्तवमा भन्यो भने नेपालमा राष्ट्रियताको लागि सबभन्दा जोरदार रूपमा सङ्घर्ष गर्ने कमिसनहरू नै हुन्. जस्तो म कालापानीको प्रश्नलाई ल्याउँ, कालापानीको प्रश्नलाई महेन्द्रले त्यसलाई स्वीकार गरेँ, तर हामी के देख्छौँ भने त्यही कालापानीको प्रश्नमा हामीले चाहिँ नेपालका सबै वामपन्थीहरू नौ वामपन्थीहरूले लगातार सङ्घर्ष गरेका थिए, संयुक्त मोर्चा बनाएर उनीहरू 2.5 वर्षसम्म सङ्घर्ष गरेका थिए. वास्तवमा त्यो बेलादेखि नै नेपालका वामपन्थीहरूले सङ्घर्ष गर्दै आएका छन्, पछि पनि हामीले धेरै गरेका छौँ. यस कारण नेपालको राष्ट्रियताको प्रश्नमा चाहे दिल्ली सम्झौतादेखि होस् पुरै त्यसको पक्ष आवाज उठाउ नै कम्युनिस्टहरू नै हुन्. कहाँबाट तपाईँ के कुरा गरिरहनु भएको छ? 7 सालको दिल्ली सम्झौता त्यहाँ डकुमेन्टले के देखाउँछ भने त्रिपक्षीय भन्छ होइन, डकुमेन्टले त्यहाँ भारत छ, मोहन शमशेर देखा पर्छ, काङ्ग्रेस देखा पर्छ, त्रिपक्षीय छ. 46 को राजनीतिक परिवर्तनमा तपाईँहरूको पनि सक्रियता रह्यो. चन्द्रशेखर हरकिशन सिंह सुरजित लगायतका मानिसहरू गणेशमान सिंहको निवास त्यो चाक्सीबारी भन्थे त्यहाँ आएर कुर्लेको म चस्मदित छु, मैले आफै देखेको छु. 62-63 को गणतन्त्र ल्याउने राजनीतिक परिवर्तनमा 12 बुँदे दिल्ली समझदारी भएको छ र त्यो कुरा डकुमेन्टले देखाउँछ. इन्डियनहरूको पहलमा भारतमा पालित पोषित मानिसहरू भारतमै बसेर हात तिहार सुसज्जित भएर नेपालमा ती ड्याङ्गाड्याङ हानेको, कतिपय सवाल उपर नाकाबन्दी लगाएको भारतले नेपालको राजनीतिक परिवर्तनमा कयौँ परिवर्तनहरूमा यी सबै डकुमेन्टले के देखाउँछ भने त युवाका जो राजनीतिक दलहरू छन् यिनीहरू त भारतीय राजनीतिक सत्ताको सत्ताको सरकारको त्यहाँको एजेन्सीको विङको जासुसी संयन्त्रको खल्तीभित्रका मानिस छन्. घटनाले त्यस्तो देखाउँछ. त्यो कुरा जसले त्यसमा गल्ती गरेका छन् हामीले उनको आलोचना गर्दै आएका छौँ, किनभने दिल्ली संसदको हामीले विरोध गर्यौँ. त्यसै गरेर अन्य पनि उनीहरूले कयौँपल्ट नेपालको राष्ट्रियतामा इन्डियाले हस्तक्षेप गर्यो. मैले भने कालापानको विषयमा नेपालका 9 वामपन्थीहरूले लामो समयसम्म सङ्घर्ष गर्दै आएका छन् र अहिलेसम्म पनि गरिरहेका छन्. त्यसै गरेर यसरी नेपालको राष्ट्रको पक्षमा त्यसै चाहे कोशीको भनौँ गण्डकी भनौँ सबै विषयमा त्यसका विरुद्ध आवाजहरू उठाउने कमिसन हुन्थ्यो, ठुल्ठुलो आन्दोलनको सञ्चालन महाकालीको महाकाली गण्डक महाकाली एमसिसी त्यो त अब सके एसपिपी अनि बिआरआई चाहिँ ठिक किन त्यो त सबैलाई थाहा भएको कुरा हो. महाकालीको विरोध गर्नमा हामी सबभन्दा अगाडि छौँ र त्यसै गरेर एमसिसीको विरोधमा हामीले लगातार विरोध गरेका छौँ. अस्ति चाहिँ जस्तो तपाईँले भन्नु सुन्नुभएको थियो एउटा प्रचण्डको एउटा अन्तवार्ता आएको थियो बुटोलमा, एमसिसीलाई 5 दलीय गठबन्धनले पुरा समर्थन गर्यो, सर्वसम्मति थियो, संसदमा पनि पुरा सर्वसम्मति थियो. तर तथ्यहरू तपाईँले हेर्नुहोस् त, 5 दलीय गठबन्धनलाई हाम्रो पार्टीले विरोध गरेको थियो. 5 दलीय गठबन्धनमा एमसिसी हाम्रो पार्टीले विरोध गरेको थियो, संसदमा हाम्रो पार्टीले यसको विरोध गरेको थियो, यसको विरुद्ध मतदान गरेको थियो. यी त तथ्यहरू हुन्. त्यसरी कुनै पनि त्यस्तो नेपालको राष्ट्रियताका विरुद्ध भएका कुनै सन्धि सम्झौतालाई कम्युनिस्ट पार्टीले कहिले विरोध गरेका छन्? तर यो त्यो कम्युनिस्ट पार्टी भन्नुको अर्थ सबै कम्युनिस्ट पार्टी आउँछन् भन्ने होइन. जस्तो हाम्रो जातका खिचन रायमाझी उनको चाहिँ नीति बेडै भयो, त्यसै गरेर एमालेहरूले माओवादीहरूले कहिलेपल्ट उनीहरूले त्यस प्रकारको सम्झौताहरूलाई समर्थन गरे, एमसिसीलाई समर्थन गरे, त्यसै गरेर एसपिपीलाई हामीले विरोध गऱ्यौँ, त्यो सरकारले त्यो ल्याउन सकेन. अहिले पनि हामीले जो अस्ति चाहिँ जो तपाईँको ऊ भयो एमसिसीलाई लागु गर्ने जुन 13 गते जुन निर्णय भयो त्यसको हाम्रो पार्टीले देशव्यापी रूपमा विरोध गरेको छ, देशव्यापी रूपमा हामीले विरोध गरेको छ. यसैले राष्ट्रियताका प्रश्नमा हामी सबै कम्युनिस्ट पार्टीको विषयमा हामीले भन्दैनौँ. कुन कम्युनिस्ट पार्टी भनौँ मैले भने सबै डाक्टर एकै हुँदैनन्, सबै प्रोफेसर एकै हुँदैनन्, सबै घर गृहस्थी आमाहरू उनीहरू एकै हुँदैनन्, कहीँ छोराहरूले आमालाई मारिदिन्छन्, कहीँ बाउहरूले छोराहरूलाई मारिदिन्छन्. त त्यो सबै तथ्यलाई केलाएर हामीले हेर्नुपर्ने आवश्यकता छ. पत्रकारहरूलाई आवश्यकता त्यो तथ्यहरूमा गएर त्यसको विश्लेषण गरेर हेर्नुपर्ने आवश्यकता छ. त्यसरी हेर्दाखेरि जहाँ तक हाम्रो प्रश्न छ, अहिलेसम्मको सम्पूर्ण 70 वर्षको इतिहासमा हामीले कहिले पनि कम्युनिस्टहरूको चाहिँ के यो उसको
राजनीतिमा पर्छौँ कहिले सम्झदा गरेका छैनौँ कहिले विरोधीहरूको हामीले ऊ गरेका छैनौँ महाकालीको हामीले पुरै हामीले विरोध गरेका हौँ यसरी यो राजनीत मैले भने त्यसरी राजनीतिको प्रश्न अहिले पनि राजनीतिको प्रश्नमा अहिले काङ्ग्रेस प्रचण्ड या बाँधले गठबन्धनसँग हाम्रो मतभेद भयो त्यो त्यसै गरेर एसपिपीलाई पनि हामीले विरोध गऱ्यौँ त उनीहरूले ल्याउन सकेनन् त्यो ठिकै भयो तर हामीले त्यसको पनि लगातार हामीले विरोध गरिराखेका छौँ त्यसै गरेर चिनको अहिलेको नक्साको हामीले धुन्दा पनि विरोध गरेका छौँ देशव्यापी गरेर हामीले विरोध गरेका छौँ वक्तव्य गरेका छौँ मेरो वक्तव्य हेर्नु चित्रहरू देशको वक्तव्य हेर्नु यसै गरेर राष्ट्रियताको प्रश्नमा मैले हामीले आफ्नो विषयमा भन्न सक्छौँ कहिलेको कम्युनिस्ट जस्तो कुनै बेला डाक्टर केशव जङ्गराजमाझी कुनै बेला एमाले कुनै बेला अन्य कतिपय पक्षहरूले त्यसबारे सम्झौता गरेका छन् गलत निर्णय अप्नाएका छन् अर्को भन्नु यो उसको सवालमा जस्तो बाह्रपति सहमतिको प्रश्नमा अर्को एउटा चाहिँ हामीले बुझ्नुपर्छ भने संसदमा कयौँपल्ट कुनै बेला साम्राज्यवादको विरुद्ध सङ्घर्ष गर्ने बेलामा कुनै बेला कुनै देशको तानाशाही शासनको विरोधको सङ्घर्ष गर्ने बेलामा कुनै त्यस्तो व्यवस्थामा हामीले आवश्यकता अनुसार अन्तर्राष्ट्रिय पक्षहरूको पनि हामीले मद्दत लिने संसारका परम्परा रहेको छ जस्तो अमेरिकाको स्वतन्त्र सङ्ग्रामको कुरा गरौँ उसले चाहिँ फ्रान्सबाट मद्दत लिएका थिए र यसै गरेर यस्तो धेरैतिर हुन्छ त्यसै नेपालमा पनि हामीले जब यहाँको तानाशाही शासनलाई खतम गर्नुहुन्थ्यो राजतन्त्रलाई खतम गर्नुहुन्थ्यो पञ्चायती शासनलाई खतम गर्यो त्यसको विरुद्ध अन्तर्राष्ट्रिय रूपमा जहाँबाट हामीले समर्थन जुटाउन सक्यौँ त्यो जुटाउने हामीले कोसिस गरौँ त्यसलाई हामीले गलत मान्दैनौँ तपाईँलाई म दुई तिनवटा कुरा सम्झाउँ तपाईँहरू जसरी राजतन्त्रको सवाल उप जसरी विषय उठान गरिरहनु भएको छ नि जनताले के खोज्छ भने नतिजा खोज्छ जनता सम्पन्न भए जनताको आर्थिक अवस्था ठिक छ एक मुलुक रहेन तपाईँहरू तन्त्रको कुरा गर्नुहुन्छ मुलुकको जहाँसम्म सवाल छ मुलुकमा विदेशीहरूको यो तहको थिचोमिचो छ प्रत्यक्ष प्रक्सी प्रकृतिको वार गर्न थालिसकी बाह्य शक्तिहरू नेपालको आन्तरिक भित्रभित्र निर्णायक हैसियत उनीहरू राख्न थालिसकेका छन् यहाँको जो राजनीतिक शक्ति भनिन्छ त्यो देखिने मात्रै हो खास राजनीतिक शक्तिको रूपमा छैन भन्ने धारणा मानिस बनाउन थाले गुजाराका लागि गल्फ कन्ट्री जानुपर्ने चेलीबेटी बेचिनु पर्ने जुन अवस्था छ त यो त तपाईँहरूले ल्याएको गणतन्त्र ल्याएकै 17 वर्ष भइसक्यो नेपालमा जुन फ्रिडम अर्थात् जुन खालको डेमोक्रेसी भन्छौँ यो भएकै 46 अहिलेसम्म हेर्ने हो भने 34-35 वर्षको नेपालको यो निरन्तर प्रजातान्त्रिक अभ्यास गरेको कुरा देखा पर्छ यो समग्र दृश्य हेर्दा त्यो नतिजाले त मान्छेले पत्याउँदैनन् नेपालका कम्युनिस्टहरू देशभक्त छन् नेपालका कम्युनिस्टहरू गरिब दिनदुखीका लागि काम गरिरहेका छन् त्यस्तो त पत्याउँदैन चाहे प्रचण्डको दिनचर्या हेर्नुहोस् चाहे केपी शर्मा ओलीको जीवन हेर्नुहोस् चाहे अरू नै काङ्ग्रेसको त कुरै छोडिदिनुहोस् अरू नै कुनै कम्युनिस्ट एकदम गरिब दिनदुखीका लागि काम गरेका हामी हौ भन्ने नेताहरूका जीवन हेर्नुहोस् न त्यो समग्रमा हेर्दा मान्छेले पत्याउँछन् र तपाईँहरू चाहिँ उल्टो गङ्गा बगाइरहनु भएको छ कि जस्तो लाग्छ यसो हेर्दा मान्छे फरक भइसक्यो तपाईँहरू उही पुरानै धर्रामा हुन् होइन यो अहिलेको के हो भने आवश्यकता के हो भने अहिलेको यो हामीले मैले भने यी तिनटै शक्तिका विरुद्ध आज हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ एउटा राजतन्त्रको पुनर्थनको खतरा यदि आयो भने देश झन् एउटा तानाशाही शासन जान्छ देशको तानाशाही ठिक कि मुलुक समाप्त हुनु ठिक होइन तानाशाही त जुनसुकै अवस्था पनि गलत हो निश्चित हामीले त्यो भनेर हामीले राष्ट्रियतालाई खत्म गर्नुपर्छ भन्दैन राष्ट्रियताका लागि पनि हामीहरू लगातार सङ्घर्ष गरिराखेका छौँ किन त्यसरी त्यो राष्ट्रियताका लागि सङ्घर्ष गरे भने कसरी देखा पर्छ ल बताउनुहोस् त मोहन विक्रम सिंह तपाईँ एकजना कराइरहनु भएको होला तपाईँको सहकार्य छ कोसँग प्रचण्डसँग तपाईँको सहकार्य छ शेरबहादुरसँग महाकाली कसले गरेका छ 12 बुद्धे दिल्ली समझदारी कसले गरेको छ अनि एमसिसी कसले गरेको छ यो सारा जो गतिविधि नेपालको आन्तरिक राजनीति बाह्य शक्तिको उपस्थिति कसको कारणले भइरहेको छ तपाईँ खतरा देख्नु छ राजतन्त्र हामी खतरा के देखिरहेका छौँ सञ्चार क्षेत्रमा काम गर्ने मानिस भने यहाँको राजनीतिक नेतृत्व यीबाट खतरा जनतालाई खतरा किनभने लुटिरहेका छन् मानव तस्करी यी गरिरहेका छन् मान्छेलाई विदेशी नागरिक बनाएर बेचिरहेका छन् कसले उपप्रधानमन्त्री भएको मान्छे कसले गृहमन्त्री भएको को सचिवले को काङ्ग्रेसका नेता को कम्युनिस्ट हौ भन्ने नेताहरू अनि राज्यको राजा महेन्द्रले अधिग्रहण गरेको मुआब्जा दिएर अधिग्रहण गरेको जग्गा लुटपाट कसले गरिरहेछ काङ्ग्रेस गरिरहेछ कम्युनिस्ट गरिरहेछ अनि सुन तस्करी को गरिरहेछ काङ्ग्रेसका मानिस गरिरहेछ कम्युनिस्टका मानिस गरिरहेछ त यो त सम्पूर्ण उर्वर खटाहरूको उर्वर भूमि भएको देखिन्छ कि यसो दृश्य हेर्नुहोस् त
अनि तपाईं यसमा गौरव कसरी गर्नुहुन्छ तपाईं यो 89 वर्षको मानिस 70 वर्षको लेफ्ट मुभमेन्टको तपाईंको अनुभव छ कसरी गर्नु भला सुनौ त त्यसको अर्थ के भने चाहिँ यसरी हामीले राजतन्त्रलाई सही पुष्ट गर्न सक्दैनौ यस यी सबै तर्कले के बताउँछ भने राजतन्त्र सही छ त्यसको फेरि आउनु आवश्यक छ यसको अर्थ त्यो होइन यथा स्थितिमा चल्दैन भन्ने तर्क हुन्छ के यो नेतृत्व असफल भयो सिस्टम असफल भयो यो कन्स्टिट्युसन अब चल्न सक्दैन भन्ने नतिजाले देखाउँछ किनभने राज्य संयन्त्र कम्प्लिट असफल छ जस्तै न्यायिक क्षेत्र कार्यपालिका व्यवस्थापिका संवैधानिक निकाय अख्तियार काम गर्न सक्दैन अरु संवैधानिक निकाय काम गर्न सकिरहेका छैन राज्यका समग्र संयन्त्र कम्प्लिट असफल देखिन्छ किनभने उसले भूमिका निर्वाह गरिरहेको छैन अनि यस्तो संयन्त्रबाट कसरी राज्य चल्छ मुलुक कसरी ड्राइभ हुन्छ कसरी नेतृत्व चल्छ भन्ने त्यसैले हामीले के भन्छौँ भने अहिलेको जो पार्लियामेन्ट्री सिस्टम छ संसदीय प्रणाली छ त्यसद्वारा देशको मुक्ति पनि सम्भव छैन दिगो विकास पनि सम्भव छैन यसलाई यसलाई नष्ट गर्नुपर्छ यसको ठाउँमा अरू उच्च प्रकारको पारदर्शी प्रणाली नयाँ जनवादी प्रणाली ल्याउनुपर्छ भन्ने हामी उसमा जान्छौँ हाम्रो तर अहिले त्यो ल्याउन सम्भव छैन कि त्यसको लागि हामीसँग जति शक्ति हो त्यो छैन त्यस कारण यो सीमित त्यही पनि राजतन्त्रभन्दा तानसा शासनभन्दा फासी शासनभन्दा अहिलेको सिस्टम गणतन्त्र पर्सिल हो सकारात्मक तानासाही त झन् कम्युनिस्ट झन् खतरनाक तानासाही होइनन् स्टालिनले कति मारे माओले कति मारे लेनिनले कति मारे त्यो इतिहास यसो सम्झनुहोस् त करोडभन्दा बढी मारेका छन् मुसोलिनी सरह उनीहरूको त्यस्तो भूमिका निर्वाह गरेको देखिन्छ मुसोलिनी सरह भूमिका निर्वाह गरेको देखिन्छ यो त कमिसन मात्रै लगाउने आक्षेप हो दुनियाँभर लगाउने गरेका छन् उत्तर कोरिया हेर्नुहोस् फिडेल कास्ट्रोको देश क्युबाको अवस्था यसकारण यो त संसारभरका पुँजीपतिहरूले कमिसन मात्रै चाहे स्टालिन हुन् चाहे लेनिन हुन् कास्ट्रो हुन् सबैमाथि आरोप लगाउने गरेका छन् त्यो उनीहरूको परम्परा भएको छ त्यसको कुनै ऊ छैन के अरे सङ्घर्षको दौरमा भएका छन् हत्या भएका छन् हिंसा भएका छन् त्यो क्रान्तिकारी आन्दोलनको दौरमा जहाँ पनि हुन्छ त त्यो मुख्य कुरा होइन मुख्य चिज के हो भने यो अहिलेको जो सिस्टम हो यसलाई खतम पारेर यसको ठाउँमा उच्च प्रकारको नयाँ जनवादी सिस्टम ल्याउनुपर्छ भने हाम्रो देशको यो अहिलेको जो जनवाद भनेको त्यो अब तपाईँ त्यो त्यस्तो खालको सिस्टम तपाईँ कल्पना गरिरहनु भएको छ माओ सम्झिरहनु भएको छ तपाईँ स्टालिन सम्झिरहनु भएको छ लेनिन सम्झिरहनु भएको छ अहिलेको त्यो नयाँ पुस्ताले त्यस्तो ग्रहण गर्छ र भने प्रतिस्पर्धाविहीन राजनीतिक त्यस्तो कल्पना गर्न सक्छ त्यसैमा विरोध छ कमिसनले जुन सिस्टम ल्याउन खोजिरहेका छन् त्यसमा चाहिँ पुँजीबजार जगतको पुरै विरोध छ उसले लेनिनको नि मार्क्सको सबैको विरोध गर्छन् तर मुख्य आवश्यक के भने यो सङ्घर्षको विषय होइन मार्क्स त एउटा विचारक भए उनले विचार दिए तर त्यसको इम्प्लिमेन्टको सवालमा लेनिनले जो गरे स्टालिनले जो गरे माओले जो गरे करोडौँ मानिसको हत्या भएको छ सर मारिएका छन् अब त्यो एडप जो नयाँ जनवादको तपाईँहरू जनवादी राज्य सत्ताको कुरा गरिरहनु भएको छ त्यो सम्भव छ र नयाँ पुस्ताले ग्रहण गर्छ भन्नु आफ्नो टाइममा पुँजीपतिहरूले सबभन्दा बढी विरोध मार्च पनि गरेका थिए त्यसैले सबभन्दा बढी निन्दित व्यक्ति थिए पुँजीपतिहरूद्वारा त्यसकारण यिनीहरूको बढी विरोध किन भइरहेको छ भने लेनिनको स्टालिनको माओहरूको विरोध किन भइरहेको छ उनले मार्क्सको जो समाजवादका विचार हुन् त्यसलाई व्यवहारमा लैजाने परिवर्तन गरे त्यो व्यवहारले पुँजीपतिलाई बढी नोक्सान पऱ्यो त्यस कारण उनले लेनिन भनौँ स्टालिन भनौँ माओ भनौँ सबैको धुन्धारको विरोध गरिरहेको छ त्यो उनीहरूको परम्परा भएको छ उनीहरूको दर्शन भएको छ उनीहरूको राजनीतिक आधार भएको छ त्योसँग हामीहरू चाहिँ त्योसँग हामीहरूको कन्ट्राडिक्सन सधैँ छ विश्वव्यापी रूपमा विरोध छ त्यसैले हामी के भन्छौँ नेपालको राष्ट्रियताको प्रश्नमा यहाँ पनि हामीले जसले राष्ट्रियताको पक्षमा राष्ट्रको विरोध गर्छन् उनीप्रति हाम्रो विरोध छ किन हामी त्यसै आज हामी यो गठबन्धनमा भएर विरोध गरेको कहाँ नतिजा देखिन्छ तपाईँ काङ्ग्रेसको काखमा बसेर तपाईँ विरोध गरिरहनु भएको छ उपेन्द्र यादवसँग हातेमालो गरेर तपाईँ विरोध गरिरहनु भएको छ माधव नेपालसँग पुष्पकमल दाहालसँग सहकारी गरेर तपाईँ विरोध गरिरहनु भएको छ अन्त कहाँ विरोध भने त त्यो त एउटा विरोध गरिरहेका छौँ तर सहकारी हामी गरिरहेछौँ यो के कुरा भयो विरोधको कुरा पनि के हो भने राणा शासनको विरुद्ध 100 वर्ष सङ्घर्ष भयो त तुरन्तै परिणाम त निस्केन पञ्चायती शासनका विरुद्ध 30 वर्ष सङ्घर्ष भयो तुरन्तै परिणाम त निस्केन जर्मन हाम्रा फ्रान्समा हाम्रा थाहा छ राजतन्त्रलाई खतम गर्न 100 वर्ष सङ्घर्ष गर्नु परेको थियो बारम्बार राजतन्त्र आएको थियो त्यस कारण विरोधको तुरन्तै परिणाम निस्किन्छ भन्ने होइन तर त्यस्तै जनतालाई आधार
त्यापार्छ चेतना बढाउँछ त्यसले शक्ति सञ्चय गर्छ त्यसकारण यो एकैपल्ट एक वर्षमा दुई वर्षमा पाँच वर्षमा सबै परिणाम निस्कन्छन् भन्ने होइन उसलाई भन्नुहोस् ध्यानले प्राणशय शासन काम गरे उसठी सालमा त्यसको लागि हामी थोरै समयमा जसको परिणाम निस्क्यो त्यसको परिणाम निस्केर कुनै बेला बढी समय लाग्छ कुनै बेला सही लाग्छ जस्तो कालापानीमा हाम्रो एउटा इन्डियाले कब्जा गरेको छ हामीले त्यसको विरोध गरिरहेका छौँ तर तपाईँले पटक पटक जो कालापानीको कुरा गरिरहनु भएको छ नि कालापानी तपाईँहरू के साबित गर्न खोजिरहनु भएको छ भने राजा महेन्द्रले दिएको भन्ने ढङ्गले साबित गर्न खोजिरहनु त्यो पक्षमा गइन राजा महेन्द्र जस्तो मान्छेले तपाईँको गद्दारी गर्छन् भने तपाईँहरूको त्यो मस्तिष्कबाट हटाइदिनुहोस् किनभने राजा महेन्द्र नै त्यस्ता व्यक्ति हुन् जसले उत्तरी सीमा चेकपोस्टमा रहेको भारतीय सेनालाई लगाए कैयौँ सवाल उपर उनले गरेका ती राम्रा कामको तपाईँहरू प्रशंसा गर्न सक्नुपर्छ तर तपाईँहरू यसको अर्थ त्यो दूरी कायम हुने कारण के कारण तपाईँहरू कम्युनिस्टहरू जो देशभक्त हुँ भन्नुहुन्छ नि त्यो नतिजाले चाहिँ कहाँ देशभक्ति देखिन्छ जनता प्रिय हुन् कम्युनिस्टहरू भन्ने कहाँ देखिन्छ भन्ने मेरो मात्रै प्रश्न हो के जनता प्रियको प्रश्न पनि कसरी आउँछ भन्ने हेर्नु कहिलेपल्ट सती प्रथा जो छ देशमा सती प्रथाको पश्चिम भएको मान्छे जनता प्रिय थिए तर त्यसलाई त हामीले सही मानेनौँ त्यसै गरेर हामीले उसको कुनै बेला कमाएर कमारी प्रथा थियो त्यो प्रथा जनता बिचमा प्रिय थियो त्यस्तै महिलाहरूमाथि हुने अत्याचार दमन दलितहरूमाथि चाहिँ आम पिछडेका जनताले त्यसलाई पनि सही मान्छन् तर त्यसकारण त्यो सही हुन्छ भने किनभने जनताको पिछडेको चेतनाले गर्दाखेरि कहिलेपल्ट राजाले पनि सही मान्छन् कहिलेपल्ट पञ्चायती व्यवस्थालाई सही मान्छन् कहिलेपल्ट गलत कुरोको महिलाहरूमाथि हुने अत्याचारले पनि सही मान्छन् तर त्यो भन्दैमा त्यही नै सही हो भन्ने होइन हामीले उनीहरूको चेतना उठाएर सही दिशामा लैजानु छ जस्तो मैले उसको कालापानीको कुरा गर्दैछु के भन्दैछु भने कालापानीको स्थितिमा हामीले हो लामो समयदेखि कालापानीको विषयमा हामीले आन्दोलन गर्दै आएको छौँ हामीले सकेका छैनौँ भारतीय सेनालाई हटाउनु किनकि त्यो स्थितिमा चाहिँ निर्भर गर्छ किनभने त्यसको लागि हाम्रो भारतीय सेनासँग लडेर कालापानी मुक्त गराउनुको लागि त्यसको लागि हामी नेपालका वामपन्थीहरूसँग त्यति शक्ति छैन यहाँको सरकारसँग पनि त्यति शक्ति छैन त्यो स्थिति गम्भीर छ त्यही पनि जे सही चिज हो त्यसको लागि हामीले लगातार अहिले त शक्ति छैन भने अनि राजा महेन्द्रले त हटाएन भनेर राजा महेन्द्रले दियो भनेर तपाईँहरूले के आधारमा भनिरहनु तपाईँले बारम्बार घुमाएर तपाईँहरू अहिले पनि शक्ति छैन त्यस कारण बसिया छ शक्ति नभए पनि हामी विरोध त गरिरहेका छौँ नि राजा महेन्द्रले विरोध गरेन भने समर्थन गरे तपाईँले घुवाई फुराइकन राजा महेन्द्रलाई समर्थन गरेन जस्तो तपाईँले त्यहाँ चाहिँ जो राजा महेन्द्रले कालापानीलाई छोडिदिने अहिले केही नगरे इन्डियालाई बस्न दिने भयो मैले तपाईँसँग के चाहेको भने तपाईँ जस्तो एउटा पार्टीको महामन्त्री तपाईँ यो तहको नेता आग्रह पूर्वाग्रहभन्दा अलिक माथि उठेर बोल्नुहुन्छ भन्ने मैले सैद्धान्तिक विषय कुरा गर्न खोजेको तपाईँ जुन जनवादको कुरा गरिरहनु भएको छ अहिलेको सदीमा तपाईँहरू कम्युनिस्ट हौ भन्नेहरू असान्दर्भिक भएको होइन एकातर्फ खड्गौली जस्तो मान्छे अर्कोतर्फ पुष्पकमल दाहाल जस्तो मान्छे अर्कोतर्फ तपाईँहरू हुनुहुन्छ अर्कोतर्फ मोहन वैद्यजीहरू हुनुहुन्छ र तपाईँहरूको जुन 12-13 जति झन्नै एक दर्जनभन्दा बढी कम्युनिस्टहरू हुनुहुन्छ यो जो विभाजित जुन दृश्य छ नेपालीजनले भ्रमवश वा अयोग्यता वा अशिक्षाका कारण तपाईँहरूलाई विश्वास पनि एक हिसाबले गरेको छ किनभने 45-50% मत तपाईँहरूको समग्र कम्युनिस्ट हो भन्नेहरूलाई भोट दिएको पनि देखिन्छ तर नतिजाले के देखाउँछ भने नेपालमा जे जति घात भएको छ जे जति दुखी भएका छन् नेपाली यही कम्युनिस्टहरूको वर्चस्वकाल अर्थात् समग्रमा हेर्दा कम्युनिस्टहरूको व्यापक उपस्थिति रहेका बेलामा नेपालीहरूले यो सारा दृश्य देखिएको छ कि अपसंस्कार अनेकौँ कयौँ गतिविधि देखिएको छ मानव तस्करी सुन तस्करी जग्गा लुटपाटका घटना सरकारी जमिन तपाईँ राजा महेन्द्रको कुरा गरिरहनु भएको छ ललिता निवासको झन्डै लुटिदियो कसले तपाईँको कार्यकर्ता डाक्टर बाबुराम भट्टराई तपाईँ कुनै समयको कार्यकर्ता थियो उनी त्यस्तै गरी माधव कुमार नेपाल र अहिले बल्ल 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 पिपुलको त्यो सारा विरोध पश्चात त्यो जमिन सरकारीमै जाने अवस्थातर्फ हुनुहुन्छ यो सबै दृश्य हेर्दाखेरि कम्युनिस्टहरू नेपालको राजनीतिमा जनताको लागि राष्ट्रको लागि गरिरहेछन् कि नवधनाढ्य नवसम्पन्न हुने नयाँ पुँजीपतिको रूपमा विकास हुने क्रममा छन् त्यो चाहिँ हामीले
चाहे त्यो चाहिँ हामी यो भ्रष्टाचार काण्डहरू छन् जो छन् त्यो सबैको हामीले विरोध गरिरहेका छैनौँ गरिरहेका छौँ कसैलाई हामीले समर्थन गरिरहेका छैनौँ हामीले त्यो सबैको चाहे कालेबुङको प्रश्न हो चाहे सीमाको प्रश्न हो चाहे यी सबै प्रश्न हो राष्ट्रियताको प्रश्न हो एमसिसीको प्रश्न हो सबैमा हामीहरूको स्ट्यान्ड के छ त्यसलाई समर्थन गर्ने होइन त्यसलाई त्यसलाई मजबुत पार्ने होइन त्यसलाई विरोध गर्ने त्यसका विरुद्ध जनचेतना उठाउने हाम्रो एउटा हाम्रो अन्तमा हाम्रो सत्य कुरा के हो भने अन्तमा कुनै शासकवर्गले कुनै विषयमा सही नीति अपनाउन नसक्यो भने त्यसमा मुख्य भूमिका खेल्ने जनताले हो अन्तमा निराधार भूमिका जनताकै हुन्छ जनताको चेतना जनताको आन्दोलनको आधारमा नै हामीले देशको देशमा गणतन्त्र ल्याउन सक्यौँ हामीले राष्ट्रियताको रक्षा गर्न सक्छौँ देशका राष्ट्रियता अरू सबै भ्रष्टाचार निर्मूल गर्न सक्छौँ त्यसको त्यो दिशामा हामी लगातार गणतन्त्रको माध्यमबाट राष्ट्रियताको जगेर्ना हुन्छ भन्ने के आधारमा भन्नुभयो लगातार घुमी फिरिकन सबै यो जरुरी छ जस्तो एउटा जो महामन्त्री मान्छे जो भनिरहनु भएको छ नि गणतन्त्रको आधारमा राष्ट्रियताको संरक्षण हुन्छ भन्ने आधार के बताइदिनुहोस् तपाईँको जोड कहाँ छ भने गणतन्त्र गलत छ यसलाई हटाउनुपर्छ भन्ने तपाईँको जोड त्यो छ राजालाई ल्याउनु पर्छ भन्ने कुरा प्रश्न गरेको जवाफ दिनुहोस् न गणतन्त्रको माध्यमबाट राजतन्त्रको उपस्थितिको म कुरा गरिरहेको छु गणतन्त्रको माध्यमबाट राष्ट्रियताको संरक्षण हुन्छ भन्ने आधार के भन्छ त्यसको विकल्प के छ राजतन्त्रद्वारा म त्यो भनिरहेको छु मैले त्यो भनिरहेको छु त्यो संरक्षण राष्ट्रियताको संरक्षण हुन्छ भन्ने आधार कहाँ देखियो भन्न खोजेको राष्ट्र गणतन्त्रको माध्यम भनेको गणतन्त्र भनेको के भने जनताको आवाज हो जनताको आन्दोलन हो जनताको शक्ति हो जनशक्तिको कुरा हो त्यस कारण जनताको शक्ति कहाँ देखियो जनताको जनताका लागि काम गरेको कहाँबाट देखियो मानिस बेच्ने यही गणतन्त्रभित्र कसले उपप्रधानमन्त्री गृहमन्त्री ठुला ठुला बडे मान्यता सुन तस्करी कसले गर्यो 32-33 पटकमा बल्ल पक्राउ गर्यो भन्छ त्यो त हजारौँ पटक भएको होला सरकारी जमिन लुटपाट गर्यो यही गणतन्त्रको नाममा एमसिसी कसले गर्यो एसपिपीको प्रयत्न कसले गर्यो महाकाली कसले गर्यो यी समग्रमा जुन देखिन्छ नि दृश्य एकपछि अर्को चिनिया सक्रियता भारतीय सक्रियता वेस्टर्न पश्चिमा मुलुकहरूको सक्रियता धर्मान्तरण यी समग्र दृश्य हेर्दा त्यो गणतन्त्रले चाहिँ के दियो नेपाली जनलाई भन्न खोजेको के मैले राजतन्त्र राजतन्त्रको उपस्थितिको मैले कुरा गर्न खोजेको होइन गणतन्त्रले के दियो नेपाली जनलाई त्यो सुनाइदिनुहोस् न भन्न अर्को कुरा तपाईँलाई यो पनि थाहा होला पहिले यहाँ राजतन्त्र भएको बेलामा ठुलो राजतन्त्र अन्तर्गत राज परिवार अन्तर्गत ठुलो पहिलो तस्करी भयो नेपालका मूर्तिहरूको सबै उसको यो सबै त थाहा छ नि तपाईँलाई त्यसले राजतन्त्रद्वारा पनि राम्रो हुन्छ भन्ने होइन यो झन् नराम्रो व्यवस्था हो त्यसद्वारा देश झन् बर्बादीमा जान्छ त्यस कारण राजतन्त्र त कुनै पनि अवस्थामा सही हुँदैन देशको लागि गणतन्त्रमा चाहिँ हामीले नेपालको मात्रै सन्दर्भमा कि संसारकै लागि राज संस्था असान्दर्भिक भन्न खोज्छ संसारकै लागि असान्दर्भिक भयो अनि बेलायत जापान नर्वे युरोपियन कयौँ मुलुक त्यहाँ पनि जुन लामो सङ्घर्षपछि उसले वैज्ञानिक राजतन्त्र कायम गरेका हुन् तर त्यही पनि त्यहाँ निर्गो शासन खतम भयो त्यसमा वैज्ञानिक राजतन्त्र चाहिँ भयो के आयो त्यसले केही बचायो त्यही पनि त्यहाँ पनि गणतन्त्रलाई ल्याउनको लागि राजतन्त्रका विरुद्ध त्यहाँ पनि आवाजहरू उठिरहेका छन् किनभने राजतन्त्र भनेको एउटा व्यक्ति एउटा परिवारको मातहतको कुरा हो अनि साम्यवाद उत्तर कोरिया साम्यवाद त उसको भविष्य छ यसको साम्यवादीहरू मतलब तपाईँहरू जो जनवादको कुरा गर्नुहुन्छ उत्तर कोरिया फिडेल कास्ट्रोले क्युबामा पनि प्रयत्न गरे अनि त्यहाँ चाहिँ ग्याङ अफ फोर चिनमा माओले माओ सँगसँगैको वास्तवमा कम्युनिजम भनेको दुनियाँको एउटा भविष्य हो हेर्नु उज्जवल भविष्य कम्युनिजमले मात्रै ल्याउँछ यो विषय पुष्टि हुन्छ कम्युनिस्टहरूको कहाँ त्यस्तो उज्जवल भविष्य कुरा जसले प्रतिस्पर्धामा विश्वास गर्दैन विपक्षीलाई देखि त्यो राजनीतिक प्रतिस्पर्धा कसरी भने जसले समाजवाद विरोधी विचार राख्छन् जसले शोषण र पुँजीवादलाई समर्थन गर्छन् तिनीहरूको लागि नै कम्युनिजम
अमान्य भएको छ असहाय भएको छ प्रचण्ड कम्युनिजमकै कुरा गरिरहेका छन् खड्गवली कम्युनिजमकै कुरा गरिरहेका छन् माधव कुमार नेपाल कम्युनिजमकै कुरा गरिरहेका छन् अनि के गरिरहेका छन् उनीहरूको जीवन र अरूको आम जनताको जीवनमा के फरक छ देखाइदिनुस् त कुनै भित्र हामीले त्यस्ता कुनै उदाहरण पाएका छौँ हामीले डाक्टर केशवसिंह रायमाझीलाई पनि देख्यौँ जसले राजासँग गएर आत्मसमर्पण गरे हामीले खुर्सेहरूलाई पनि देख्यौँ जसले त्यहाँको समाजवाद खत्म गरेर पुँजीवाद ल्याए त्यसै गरेर टेङ्सा बहुहरूलाई पनि देख्यौँ जसले पुँजीवाद स्टालिन पनि देख्नुभयो होला स्टालिन पनि स्टालिनको ठुलो निर्माण भयो उनको समाज लेनिन पनि देख्नुभयो होला निश्चित रूपमा माओ पनि देख्नुभयो होला किनभने यो स्टालिनलाई पुँजीपतिहरूले सबभन्दा बढी हमला गर्छन् किन हमला गर्छन् भने उनको कालमा नै समाजवादको व्यवस्थाको निर्माण भयो त्यस कारण यो पुँजीवादलाई सहयोग छैन दुईजना बचाउन 1000 मार्दा हुन्छ भन्ने धारणा त्यो चाहिँ 2000 1000 कुरा थियो काल्पनिक रूपमा कुरा आइरहेका छन् स्टालको विषयमा कहिले काल्पनिक कुरा आएका छन् लेनको विषयमा काल्पनिक कुरा आएका छन् तर यो उनीहरूले घरको स्टालमा चाहिँ हमला हो किनभने स्टालले समाजवादलाई यो व्यवहारले रूप दिने प्रयत्न गरे त्यस कारण त्यो त्यसमा उनीमा चाहिँ दुनियाँभरको आक्रमण भइरहेको छ मार्समा चाहिँ त्यो चाहिँ हुँदैन किन हुँदैन भने उसले चाहिँ व्यवहारमा लगेन नि त्यसको उनीहरूको समाजवाद उसले देख्नु परेन भोग्नु परेन त त्यो मार्क्सले त्यसमा दर्शन दिए त्यस कारणले यो विचार हो भनेर भने तर त्यसको कार्यान्वयन जो पक्ष छ व्यवहारिक प्रयोगको पक्ष छ कम्युनिस्टहरू यो सदीमा आउँदा असान्दर्भिक अपाच्य भएको जस्तो लाग्दैन तपाईँलाई यो पुँजीवादीहरूको विचार हो पूर्वजहरूको विषय यो कम्युनिस्ट अहिले मात्र होइन मार्क्सको पालादेखि नै यो असान्दर्भिक छ गलत छ भनेर उसले भन्दै आइरहेका छन् उसले जहिले पनि पुस्तोदेखि कम्युनिस्टहरू असान्दर्भिक हुनु यिनको भविष्य छैन कम्युनिज्म चाहिँ के प्रयोजनका लागि कम्युनिज्मको प्रयोग चाहिँ के प्रयोजनका लागि निश्चित रूपमा समाजमा भएको शोषण उत्पीडनलाई खतम पार्नको लागि वर्गीय समाजलाई खतम गर्नु नेपालमा अनि कम्युनिस्टहरू नै छन् त यत्रो ठुलो उपस्थिति छ 45%भन्दा बढी भोट नेपाली जनले दिएका छन् सायद यो अन्तिम प्रयोग हुँदैछ नेपालमा कम्युनिस्टहरूको उपस्थितिको अब त्यसपछि आगामी चुनावसम्ममा के हुने पत्तो छैन तर यो समग्रमा हेर्दा खड्गवलीलाई हेर्नुहोस् पुष्पकमल दाहाललाई हेर्नुहोस् माधव कुमार नेपाल हेर्नुहोस् झलनाथ खनाल हेर्नुहोस् त देखिएका कम्युनिस्टहरूका नेताहरू नै त हुन् यो मात्र होइन वास्तवमा कम्युनिज्मलाई भौतिक उपस्थितिले नै हरियाउँछ समाजमा शोषण बढ्छ अन्याय बढ्छ अत्याचार बढ्छन् त्यसले त्यसको निराकरणको लागि कम्युनिस्ट आउनु भएको अर्को विकल्पै छैन अरू उपाय छैन पुँजीपतिले गर्न सक्दैन पुँजीपतिले सबै चाहिँ युद्ध गर्छन् उसले अशान्ति बचाउँछन् शोषण गर्छन् उत्पीडन गर्छन् संसारभरमा उसले त्यही गर्छ त्यसको विकल्प भनेको कम्युनिज्म बाहेक अरू केही पनि छैन विकल्प कम्युनिस्ट कम्युनिज्म बाहेक केही छैन छैन संसारमा कहाँ छ कम्युनिज्म नै संसारमा कम्युनिज्म प्रयोग भइरहेको छ उत्तर कोरिया क्युबा नै यो त नयाँ नयाँ प्रयोग हुँदै आउँछ फेरि आउँछ सङ्घर्ष हुन्छ त्यसको पतन हुन्छ आयो बढ्छ हार हुन्छ विजय हुन्छ यसै यो क्रममा असान्दर्भिक भएको जस्तो लाग्दैन अब यो विचार पुरानो भयो अब त नयाँ नयाँ ढङ्गले सोच्ने अवस्था आयो जस्तो लाग्यो असान्दर्भिक भयो भन्ने कुरा सम्पूर्ण पुँजीपतिहरूको विचार हो त्यो त्यसलाई तपाईँले बताइराख्नुभएको छ त यो त्यो त होइन वस्तुगत स्थिति होइन ऐतिहासिक वास्तविकता होइन त्यो किन यो वास्तवमा अहिलेको समाजको जो समाधान हो शोषण उत्पीडन यसको समाधान भनेको कम्युनिस्ट पनि हो तुबाकहरू कुनै विकल्प छैन मानिस के भन्छन् भने जहाँ गरिबी हुन्छ जहाँ अशिक्षा हुन्छ जहाँ अभाव हुन्छ त्यो पछौटेपनको शिकार भएको मानिस चाहिँ दिग्भ्रमित हुन्छ त्यो भ्रमवश अनि कम्युनिस्टहरूलाई अङ्गीकार गर्छन् अनि सम्भ्रान्त भएपछि पढे लेखेको भएपछि अनि तिनलाई ला तान्छन् अर्थात् दुत्कार्छन् अनि त्यसपछि पुँजीवादमा प्रवेश गर्छ भनेर भन्छन् त्यसो भन्छन् नि त वास्तवमा पुँजीवाद जहिलेदेखि सुरु भयो सामुदायिक शोषण पुँजीवादी शोषण त्यसको विरुद्ध नै कम्युनिज्म पैदा भएको हो त्यस्तै नै अहिलेको स्थितिमा परिवर्तन ल्याउँछ यसरी परिवर्तन गर्दाखेरि कहिलेपल्ट जुन काम गर्दाखेरि सफलता हुन्छन् असफलता हुन्छन् बाधा हुन्छन् अवरोध हुन्छ यसको बिचमा गएर द्वन्द्वको प्रकारले नै कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ त्यसरी संसारमा कहिलेपल्ट सफलता पनि प्राप्त भए कहिलेपल्ट रुसमा सहजल भयो त्यो फेरि असफल भएर गयो चिनमा सफल भयो फेरि असफल भएर गयो यसरी संसारमा यसो हामीले देखिरहेका यसको अर्थ कम्युनिस्टको भविष्य सिद्धि भन्ने होइन भौतिक परिस्थिति समाजमा भौतिक परिस्थिति भन्नुको अर्थ समाजमा भएको अन्याय अत्याचार शोषण यो सबैले कम्युनिस्टको आधारता पार्छ त्यस कारण त्यसलाई एउटा सुदूर भविष्यतिर अगाडि बढाउँदै लैजान्छ
त्यसकारण त्यो भविष्यको विषयमा हामी एकदम स्पष्ट छौँ. अब पनि नेपालमा नेपाली जनले कम्युनिस्टका नाममा आन्दोलन गरिदिन्छन् भन्ने तपाईँहरूलाई लाग्छ? होइन, यो कुनै तर्क भएन. हेर्नुहोस्, होइन तर्क होइन, कम्युनिस्ट त देखे नि त मान्छेले. छ सालमा तपाईँहरूको उपस्थिति रह्यो, सात सालको क्रान्तिमा स्वयं तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो, दस सालदेखि तपाईँ नौ दस सालदेखि फेरि कम्युनिस्ट पोलिटिक्समा लाग्नुभयो, त्यसदेखि निरन्तर तपाईँ अहिलेसम्म लागिरहनु भएको छ. कम्युनिस्ट देखे नि त मान्छेले, नेपालमा कम्युनिस्ट हौँ भन्नेको एकलौटी सरकार पनि देखे, एक दर्जन जति झन्नै झन्नै त कम्युनिस्ट हौँ भन्ने नै त्यसको प्रधानमन्त्री भए. काङ्ग्रेस त कति भए कति भए, सात सालदेखि सत्र सालसम्म, छयालिसदेखि अहिलेसम्म कति भए भए. त यो शासन जुन देखा पर्छ नि समग्रमा, त कि काङ्ग्रेस कि कम्युनिस्टले त खाएका छन्. अनि अब काङ्ग्रेस र कम्युनिस्टकै लागि मान्छे मरिदिन्छन् अनि हामी खाउँला भनेर कसरी सोच्छ? नेपालमा निरङ्कुश शासन र रात र नेपाली जनताले कति वर्षसम्म देखे? 104 वर्ष राणा शासन. पृथ्वीनारायण शाहको अगाडि पार्टी के अरे मुलुक एकीकरणमै बित्यो. 19 वर्षमा उनी राजा भए, 20 वर्षदेखि निरन्तर हुँदाहुँदा 52 वर्षको उमेरमा उनको जीवनलीला समाप्त भयो. तत्पश्चातको राजाहरूको तपाईँ के कुरा, त्यो इतिहासको कुरा गरेर, त्यो एकीकरणको समयको कुरा गरेर के गर्नुहुन्छ? 7 सालदेखि 17 साल दलीय प्रतिस्पर्धा चल्यो. राजा महेन्द्रले जम्मा 9 वर्ष मात्रै शासन गरेका हुन्, जुन समग्रमा भन्दा राजा महेन्द्रको शासनकाललाई हेर्ने भने जसले उद्योग धन्दा व्यापार व्यवसाय भाषा नेपाली मुद्रा पूर्व पश्चिम राजमार्ग कयौँ संस्थानहरू कयौँ विश्वविद्यालय कयौँ त्यस्ता घटना छन् जसलाई उदाहरण रूपमा लिन सकिन्छ. उत्तरी सीमाबाट चेक पोस्ट हटाउनेदेखि लिएर समग्र घुमाइ फिराइकन राजतन्त्रले देशको भएको कुरा तपाईँहरूको दोषै त्यही छ. भएको कुरा तपाईँहरू स्वीकार्न सक्नुहुन्न, साँचो कुरा तपाईँहरू भन्नुहुन्न, यो चाहिँ तपाईँहरूको दोष है. यो ग्रहण गर्नुहोस् तपाईँले. के कुरा भने, राजा महेन्द्रले जुन काम गरे त्यसलाई भूमि सुधार ऐन 2021 तपाईँहरू कम्युनिस्ट हौ भन्नुहुन्छ, तपाईँहरूको राज्य सत्ता तपाईँको व्यक्ति उप प्रधानमन्त्री पनि हुनुभयो, कहाँ त्यस्तो चेन्ज आयो त? ल सुनाइदिनुहोस् त. त्यही कुरो मैले बताएको राजा महेन्द्रको भूमिसुधारको कुरा. उसले जङ्गबहादुरले सत्य प्रथा खतम बारे, त नेपालमा आन्दोलन चलेर त होइन, अन्तर्राष्ट्रिय पोस्टार भएको थियो, त्यस कारण सत्य प्रथा खतम भयो. चन्द्रबहादुरले कमाएर कमाएर प्रथा खतम बारे, नेपालमा जसको विषय आन्दोलन भएर त होइन. त्यस कारण राजा महेन्द्रले पनि जो भूमिसुधार गरे त्यसको कारण स्वयं राजाको भूमिका थिएन, त्यसको कारण थियो नेपालमा कम्युनिस्टहरूले किसानहरूको मागहरू. कम्युनिस्टहरू कहाँ थिए सर? कम्युनिस्टहरू जहाँको 4 सिट उपस्थित थियो 15 सालको चुनावमा, नेपालमा कुनै कम्युनिस्ट भन्ने महत्त्वको पार्टी थियो त्यस बेला? इतिहासलाई बङ्गाएर हेर्दै हुनुहुन्छ. किनभने नेपालमा के कम्युनिस्टहरूले देशव्यापी रूपमा किसान आन्दोलन गरेका थिए भूमि सुधारको लागि, त्यसको प्रेसरले गर्दाखेरि राजाले चाहिँ भूमि सुधार गर्नु परेको हो. कम्युनिस्टहरूको दबाब निश्चित रूपमा जब राजा महेन्द्रले 17 सालको कदम चाले पुस 1 गते, दुईजना मानिस सडकमा निस्कन सकेको थिएन, तपाईँ भन्नुहुन्छ कम्युनिस्टको दबाबमा परेर राजा महेन्द्रले 21 सालको भूमि सुधार ऐन लागू गरे? 9 सालदेखि भन्नुहोस् त, देशमा कति किसान आन्दोलन भएको छ? 17 सालमा त राजा आए, त्योभन्दा पहिले चाहे रौतहट किसानको भनौँ, पाल्पाको भनौँ, पूर्वको भनौँ, पूर्वी तराईको भनौँ, देशव्यापी रूपमा किसान आन्दोलन, त्यसको प्रेसर जस्तो उसले किसान आन्दोलनको दबाबमा, जस्तो कि उसले जङ्गबहादुरले अन्तर्राष्ट्रिय दबाब सत्य प्रथाका विरुद्ध जो थियो त्यसको कारणले उसले सत्य प्रथा खतम गरे, कमाल कमालको प्रथाको विरुद्ध विश्वव्यापी रूपमा जो आन्दोलन थियो त्यसको परिणामस्वरूप चन्द्र शमशेरी कमाल कमाली खतम गर्नुभयो. त्यसैले नेपालमा किसान आन्दोलन कम्युनिस्ट आन्दोलनको स्थापनादेखि 6 सालदेखि नै नेपालमा यति ठुलो व्यापक किसान आन्दोलन भयो. इतिहासमा जानुहोस्, तपाईँलाई इतिहासको अध्ययन गर्नु, त्यो त्यसको परिणामस्वरूप नै उसले राजा महेन्द्रले भूमि सुधार गर्नु पऱ्यो. उसले उनको आफ्नो महामन्त्रीजी यो पत्याउँछ, मान्छेले नेपालीले पत्याउँछन्, नेपालका कम्युनिस्टहरू कम्युनिस्टहरूलाई काङ्ग्रेसीहरूले पहिले के भन्थे भने यी चाहिँ दरबारबाट पालित पोषितहरू हुन् भनेर भन्थे. राजा महेन्द्रले 21 सालमा भूमि सुधार ऐन लागू गर्दा कम्युनिस्टको दबाबमा पऱ्यो भने कम्युनिस्ट कुन चाहिँ शक्तिको रूपमा थियो र त्यो दबाबमा राजा महेन्द्र नेपालमा बिपी कोइरालाले प्रतिस्पर्धा गर्न सकेनन् अर्थात् प्रतिवाद गर्न नसकेर उनी स्वयं पलायन भएका थिए, विदेश भाग्ने स्थिति बनेको थियो. द्वितीय बहुमत ल्याएको काङ्ग्रेसको त त्यो अभिगत थियो.
खुकुरीवाला भरत शमशेरहरु भागाभाग गरेका थिए कम्युनिस्टहरुको के उपस्थिति हो र तपाई त्यो भनिरहनु नेपालमा किसान आन्दोलनको इतिहास पढ्नुस् त तपाईहरु किसान आन्दोलन फाटफुटले त्यस्ता चीज दबाब पर्छ यस व्यापारमा भएको छ तपाईले के गर्नुहुन्छ पत्रकारहरु भएर तटस्थ रूपमा तथ्यहरुमा अध्ययन गर्नुहुन्छ 100% तटस्थ भूमिका खेलिरहेको छु तपाई एउटा पार्टीको महामन्त्री भएको कारणले होला सायद कम्युनिस्ट नेता भएको कारणले तपाईले राज संस्थाको सवाल उपर राजाको कालमा जो राम्रो काम भयो त्यसले त्यसको तपाई भन्न सकिरहनु भएको छैन उत्तरी सीमाको म कुरा गर्दै छु राजा महेन्द्रको कार्यकालमा 17 वटा त्यो चेकपोस्ट भारतीय चेकपोस्ट हटाइएको छ राजा महेन्द्र त्यो कालापानीको हटाउन सकेनन् किनभने त्यो अर्कै का प्रकरण थियो त तपाई साँचो कुरा भनिरहनु भएको छ नि तपाईको स्वाभाविक बाध्यता होला तपाई लिडर भएका कारणले हामीले हमेशा तथ्यगत रूपमा चीजहरू राख्छौ हेर जस्तै भन्नुस् त उदाहरणको लागि पूर्व पश्चिम राजमार्ग बनाउ पदारी राजमार्ग बनाउ त्यसमा काङ्ग्रेसले उसले बनायो त काङ्ग्रेसले बनायो मैले भन्दै छु पूर्व पश्चिम राजमार्ग बनाउ कोदारी राजमार्ग बनाउ काङ्ग्रेसहरु कुन जसको दोष गर्यो हाम्रो पार्टीले त्यो पार्टी थियो जसले राजाको चकदमा समर्थन गर्यो राजा महेन्द्रले बना भन्नुस् न त त्यो भन्न किन तपाईलाई आपत्ति न राजा महेन्द्रको कदमा हामी समर्थन गरेका थियौँ त्यो बेला देशले पनि तपाईँ इतिहासमा जानुहुन्न तथ्यमा जानुहुन्न खालि उपरि रूपमा सुनेका कुराहरूको आधारमा नै तपाईँले आफ्नो विचार राख्नुभयो भने तथ्यमा पुग्न सक्नुहुन्न किनकि त्यो कोदारी राजमार्ग र पूर्व पश्चिम राजमार्गको हामीले जोडदार हामीले राजा महेन्द्रको कदम पो हामीले समर्थन गरेका छौँ त्यस्तै उत्तरी चेकपोस्ट पोस्टबाट जुन ऊहरू नाकाहरू हटाइयो त्यसलाई हामीले समर्थन गरेका छौँ त्यसै गरी जो त्यसका विरुद्ध इन्डियाले जो नाकाबन्दी लगा त्यसको हामीले धुन्धान विरोध हामीले हमेसा यस्ता विषयहरूमा तथ्यको आधारमा हामी जान्छौँ वास्तविकको आधारमा जान्छौँ कुनै पूर्वाधार नराखिकन हामीले आफ्नो पार्टीको नीति अपनाउनु गरेको छ महामन्त्रीले अलि रिसाउनु भयो जस्तो मैले पूर्वाग्रहवश यी विषय उठान गरेकै होइन नयाँ पुस्ताले थाहा पाउनुपर्छ बुझ्नुपर्छ यथार्थमा कसले के गरेको थियो भन्ने तर समग्रमा अहिले जो कम्युनिस्टहरूको गौरवपूर्ण जुन उपस्थिति देखिन्छ नि तपाईँहरूलाई जुन मत जाहेर गरेको छ मैले तपाईँलाई भनेको कम्युनिस्ट हौ भन्नेहरूलाई एमालेका नाममा छन् माओवादी केन्द्रका नाममा छन् एकीकृत समाजवादीका नाममा छन् नेमकिपाका नाममा छन् राष्ट्रिय जनमोर्चाका नाममा छ जसरी मत परेको छ नि त्यो कम्युनिस्टहरू यो देशका देशभक्त हुन् भन्ने मान्छेलाई लाग्दछ कम्युनिस्टहरू गरिब दिनदुखीका लागि काम गरिरहेका विचार बोक्ने नेताहरू हुन् पार्टीहरू हुन् भन्ने लाग्दछ तर नतिजाले सर दिनको 1900 देखि 2500 नेपाली जन विदेशिन्छन् कहाँ गल्फ कन्ट्रीमा पढ्नका लागि 1.5 लाख प्रतिवर्ष उच्च शिक्षा अध्ययनका लागि विदेशिन्छन् अनि यो देश अहिले 23 खरबभन्दा बढी ऋणमा छ 21% नागरिकले कर तिर्छन् जो चिनमा भन्दा भारतमा भन्दा बढी कर तिर्छन् परनिर्भरता भयानक बढेर गएको छ भारत निर्भरता झन्नै 80% छ हामी आयातमुखी भएका छौँ चेलीबेटी बेचबिखन भइरहेको छ राजनीति नेतृत्व भ्रष्ट छ एक नम्बरको भ्रष्ट छ चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस् मुलुकमाथि घात गरिरहेको छ यो सबै नतिजाले तपाईँहरू बचाउनु चाहिँ कसरी हुन्छ यो सिस्टम मेरो प्रश्न ती सबै नतिजाको परिणाम पनि राजतन्त्र र सही छ भने म तपाईँ फेरि राजतन्त्रमा आउनुहुन्छ म राजतन्त्रमा गरेको छैन मैले भएको दृश्य देखाइरहेको छु मैले भएको कुरा नबोल्नु साँचो कुरा नभन्नु यी दृश्यले त हामीले समर्थन गरेका छौँ तपाईँले छोपाउनु मैले त्यो भएको दृश्य मानिस गइरहेको छ ऋणमा छ मुलुक मानिसमाथि शोषण भइरहेको छ म लुकाउनु यो काङ्ग्रेस कम्युनिस्टका लागि अथवा गणतन्त्रको लागि मैले लुकाउनु पत्रकारले म त तपाईँहरू जस्तो राजनीति गरेर मैले केही गुजारा गर्नु पर्दैन नि मलाई मन्त्री हुनु छैन नि त मलाई कुनै सांसद हुनु छैन मलाई जनताको भोट पनि चाहिएको छैन म त आफ्नो काम गर्छु मेरो पेसा हो कि भएको दृश्य त सर महामन्त्रीज्यू ड्यू रेस्पेक्ट भएको दृश्यको मैले प्रश्न गरेँ मान्छे गएको छ कि छैन 1900 देखि 2500 को दिन मान्छे गएको छ कि छैन देश ऋणमा त्यतिमा परेको छ कि छैन समग्रमा देशको अवस्था यस्तो छ कि छैन बेचिएका छन् कि तस्करी भएको छ कि छैन लुटपाट भएको छ कि छैन भ्रष्ट को छ यो देशको सबभन्दा बढ्ता भ्रष्ट राजनीतिक नेतृत्व छ प्रशासनिक नेतृत्व छ अहिलेको राज्य संयन्त्र डिफङ्ग छ
काम गरिरहेको छैन संवैधानिक निकाय काम गरिरहेको छ यो दृश्य नबताऊ म कस्तो कुरा गर्नु त्यो दृश्यले हामीले समर्थन गरेका छैनौ हेर्नुस् अनि त्यस्तो दृश्यले हामीले लगातार विरोध गरेका छौ विरोध गरेर के भन्छ नतिजा आउँदैन त अनि नतिजा त तपाईं शक्तिमाथि निर्भर गर्छ जनताको चेतनामाथि निर्भर गर्छ आन्दोलनमाथि निर्भर गर्छ त्यो दृश्यमा हामी लगातार हामी एउटा प्रयत्न जनताको चेतना त अब एकैचोटि फाल्नु पर्छ भएन यिनीहरू यी पुरानाबाट चलेन खोत्रा विचार भन्छ नि एउटा कुरा अर्को बताउँछु मलाई राजाले ठाउँ ठाउँमा भ्रमण गर्नु सिलसिला के भनेका छन् भने 40 साल पछिको व्यवसाय नै नराम्रो भयो पहिलेको पञ्चायत व्यवस्था राम्रो थियो भने राजाको किन कुरा गर्ने राजाको मैले कुरै गरेँ मैले गर्दैछु त्यसकारण त्यसो उसमा त्यसमा पञ्चायत व्यवस्थामा कति गुन्डागर्दी थियो कति मण्डली थिए कति तस्करी थियो कति रेप भएको थियो यो सबै कुरा आम रूपमा हामीलाई थाहा भएको छ त्यसकारण हामीले यसको अर्थ अहिले गुन्डागर्दी छैन यसको अर्थ अहिले बलात्कार छैन यसको अर्थ अहिले भ्रष्टाचार छैन त्यसकारण हामीले यो व्यवस्थालाई र माथिल्लो तहमा लैजाने पुरानो माथिल्लो तहमा प्रतिगमनतिर लैजाने होइन फेरि राजतन्त्र लैजाने होइन पञ्चायती शासन गुन्डागर्दीतिर लैजाने होइन हाम्रो यो व्यवस्थामा अरू आन्दोलन गरेर यसका विकृतिहरूलाई विरोध गरेर हामीले अरू उच्च स्तरमा जाने प्रयत्न गर्नुपर्छ ठिक छ गणतन्त्र बचाउनुहोस् यो सिस्टम बचाउनुहोस् तर नेपाल देशका लागि र नेपाली जनताको राम्रो होस् त्यसका लागि म महामन्त्रीज्यूलाई कार्यक्रममा आइदिनु भयो हार्दिक धन्यवाद आदरणीय दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो मोहन विक्रम सिंह नेकपा मसालका महामन्त्री समसामयिक विषय केन्द्रित गरिएको संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो हो टेलिभिजन हेर्दै रहनुहोला